के तपाईले आइफोनको डाइनामिक आइल्यान्ड देख्नु भएको छ? नोटिफिकेसन, चार्जिङ, एनिमेसन, म्युजिक कन्ट्रोल एकदमै स्टाइलिक लुक। तर के तपाईले थाहा छ एन्ड्रोइड फोनमा पनि त्यस्तै डाइनामिक आइल्यान्ड फिचर ल्याउन सकिन्छ, त्यो पनि फ्रीमा। आजको यस भिडियोमा म तपाईलाई देखाउने छु कसरी तपाईको एन्ड्रोइड फोनलाई आइफोन जस्तै मोडर्न बनाउने एकदमै सजिलो तरिका। ओके सो लेट्स गेट स्टार्टेड। सर्वप्रथम प्ले स्टोरमा आएर यो डाइनामिक आइल्यान्ड सर्च गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ लोगो डाइनामिक स्पोट भनेर। यसलाई हजुरहरूले इन्स्टल गर्नु होला र इन्स्टल गरेपछि ओपन गर्नु होला। ओपन गर्ने बित्तिकै यस्तो इन्टरफेसमा आउनु हुनेछ। यहाँ हजुरहरूले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि हजुरहरूले यी पर्मिसनहरू एलाउ गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले सर्वप्रथम सेलेक्ट एप हेर्न सक्नुहुन्छ, यसमा पहिले जानु होला र यसमा क्लिक गरेपछि तल आउनु होला र डाइनामिक एक्सपोर्ट भनेर खोज्नु होला र त्यसलाई अन गरेर फेरि ब्याक आउनु होला। त्यसपछि हजुरहरूले नोटिफिकेसन एसेसमा जानु होला र फेरि डाइनामिक एक्सपोर्ट खोजेर यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नु होला र त्यसपछि एलाउ नोटिफिकेसन एसेसमा क्लिक गर्नु होला र त्यसपछि यहाँ एलाउ गर्न सक्नुहुन्छ, त्यसमा थिच्नु होला। त्यसपछि ड्र अन स्क्रिनमा क्लिक गर्नु होला र यसलाई एलाउ गर्नु होला। त्यसपछि फेरि त्यसमा क्लिक गरेर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट बटन, यसमा क्लिक गर्नु होला र यति गरेपछि हजुरहरूले फेरि तल आउनु होला र हजुरहरूले त्यही डाइनामिक एक्सपोर्ट खोजेर त्यसलाई ओपन गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ यसलाई अन गर्नु होला र त्यसपछि तल यहाँ एलाउको बटन, यसमा एकचोटि क्लिक गर्नु होला र यति गरेपछि सबै पर्मिसन अन हुनेछ। त्यसपछि तल डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि यसलाई एक्जिट गर्नु होला र यस्तो इन्टरफेसमा आउनुहुन्छ। फेरि यसलाई पनि एक्जिट गर्नु होला ब्याक बटन थिचेर र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा आउनु हुनेछ। नोटिफिकेसनलाई चाहिँ एलाउ गर्नु होला र त्यसपछि त्यहाँ माथि प्लेको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा हजुरहरूले क्लिक गर्नु होला। यति गरेपछि त्यहाँ हेर्न सक्नुहुन्छ माथि पपअप आइसकेको छ डाइनामिक आइल्यान्डको, यहाँ अन भइसकेको छ र हजुरहरूले यहाँ सेटिङहरू पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एपियरेन्स र पोजिसनमा गएर हजुरहरूले चाहे जस्तो सेटिङहरू गर्न सक्नुहुन्छ। हजुरहरूले चाहे जस्तो सेटिङ गरेपछि फेरि ब्याक आउनु होला र त्यसपछि यहाँ नोटिफिकेसन हेर्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि फर्स्टमा रहेको एप्समा जानु होला र हजुरहरूले कुन कुन एप्सको नोटिफिकेसन त्यहाँ हेर्न चाहनुहुन्छ त्योहरू अन गर्नु होला, अथवा हजुरहरूले त्यहाँ माथि एकचोटि ननमा क्लिक गरेपछि हजुरहरूले सिलेक्ट अल गर्नु होला र सबै एप्सको सिलेक्ट हुनेछ। त्यसपछि ब्याक आउनु होला र यहाँ म स्क्रिनमा आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ अहिले भने म म्युजिक सुनिरहेको छु। हजुरहरूले सङलाई चेन्ज गर्न सक्नुहुन्छ अथवा अगाडि पछाडि पनि गर्न सक्नुहुन्छ। यस्तो कन्ट्रोलहरू हजुरहरूले पाउनुहुन्छ भने हजुरहरूलाई वाट्सएप अथवा टेलिग्राम जस्ता एपहरूमा मेसेज आउँदाखेरि हजुरहरूले एप ओपन गरिकन यहीँबाट हजुरहरूले रिप्लाई गर्न सक्नुहुन्छ। यसमा अरू फिचरहरू पनि रहेको छ, हजुरहरूले त्यो हेर्नु होला। ओके सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ, साथै कुनै प्रब्लम आएमा हजुरहरूले कमेन्टमा भन्नु होला। ओके सो दिस मच फर टुडे, विल सी यु इन द नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाई।